रशीलं करतल धृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं खेलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालां। वक्रतुण्ड महाकाय कोटि सूर्य समान। सिद्धिविनायक गणेश भगवान को राजा सोमकान्तले वीरगुणाम गरेका ऋषिलाई सोधेको यो पावन प्रसंग यहाँ 14 अध्यायमा आगे गर्नु हो। तत किम करोत् ब्रह्म वीक्षणानि सहस्रश कथञ्च सृष्टिम करोत् राज्ञं प्राप्य गजानना। गणेशजीको कृपाले ब्रह्माजीले शक्ति प्राप्त गरेपछि कसरी यो विश्व ब्रह्माण्ड रचना गरे भनेर पावन बेलामा सोधिदिनु हो। अबका पावन बेलामा यो 14 अध्यायको पखरामा ब्रह्माजीले ओमकार नाम गरेको गणेशजीको दिव्य स्तुति गर्नु। त्यो शक्ति प्राप्त गरेका आशीर्वाद प्राप्त गरेका ब्रह्माजीले अहिलेका पालीमा साक्षात् भगवानको दिव्य तेसिमको स्वरूप प्राप्त गरेर दर्शन गरेर त्यो तेसिमको दर्शनद्वारा दिव्य भगवानको स्तुति गरेर सृष्टिको प्रकरण अगाडि बढाउनु हो। यति बेला यहाँनिर दिव्य ब्रह्माजीले मोहित भएर दिव्य तेसिमको तरिकाले पीडा पाएपछि साक्षात् आकाशवाणीद्वारा ब्रह्माजीलाई शक्ति प्राप्त गराउनका लागि गणेशजीले अहिले अनेक प्रकारका रूपबाट तिमीले निर्विघ्नतापूर्वक कार्य सम्पन्न गर्न सक्नेछौ भनिकन वरदान दिएको समेत व्याख्या गर्दा अहिलेका पालीमा 14 अध्याय पुरा 15 अध्यायमा लाग्दैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। ततोऽहं सुमहद स्वप्नं ददर्श मुनिसत्तमः व्रतमता ब्रह्मता व्योम मजले दृष्टो बटो महान भनेछ। त्यसपछि वेदव्यासी ब्रह्माजी निवेदन गर्नुहुन्छ, मैले ठुलो एउटा सपना देखेँ भन्नुहुन्छ ब्रह्माजीले। अब म त्यो सपना देखेको विषयमा बताउँछु हेर। म पानीमा घुमिरहेका बेलामा आकाशको जलमा ठुलो परको रूप देखेँ। महाअवतार अनन्त जलराशि प्रचण्ड सूर्यको तेजबाट चराचर भएको वटवृक्ष बाँकी रहेको देखियो। यस्तो तेसिमको वटवृक्षमा चतुर्बाहु सुन्दर मुकुटधारी कानमा धारण गरिएका कुण्डलले सुहाइएको कण्ठमा मणिमाणिक्य चतुर्बाहु सुमुकुण्डम कुण्डलाभ्यम विराजितम। यस्तो तेसिमको मस्तकमा आधा चन्द्रक धारण गरिएका सुन्दर कर्दनी लगाइएका एकदन्तले शोभायमान भएका तेसिमको तरिकाले साक्षात् शरीर भएका भगवान तेसिमका गणेशजीलाई मैले वटवृक्षमा देखेँ। यी बालक कहाँबाट आए? यी बालक आफ्नो सुनबाट मेरो शिरमा जलले सेचन गरिदिउन् भन्ने भाव आएपछि म चिन्ता र आनन्दले परिपूर्ण भई अट्टहास गरेर हाँसेँ। म हाँसेपछि ती बालकले वरको रुखबाट भुइँमा ओर्लेर मेरो काखमा बस्न आए। त्यसपछि तिनले मलाई मिठा वचनद्वारा के गर्दा भए। जय बोलो सिद्ध गजानन भगवानको। जसरी श्री कृष्णले मार्कण्डेय नाम गरेको ऋषिलाई श्री कृष्ण गोविन्द रे मुरारे हे नाथ नारायण वासुदेव वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि भनेर स्तुति गरे जस्तै यहाँ ब्रह्माजीका कीर्ति र प्रकट भएका वटवृक्षमा प्रकट भएका यी गणेशजीले दिव्य निवेदन गर्नुभयो। तिमीले विघ्नहरुबाट पाइला पाइलामा हन्डर खायौ हे ब्रह्मा। तिमी चिन्ता नगर, म चतुर्मुख म तिमीलाई तिम्रा सबै चिन्ताबाट मुक्त गराउने एउटा उपाय बताउँछु। म मेरो एकाक्षरी उपदेश गर्नेछु, त्यो मन्त्र दर्शन गर र त्यसको जप गर भनेर ब्रह्माजीलाई अहिलेका पालीमा
ती बट वृक्षबाट उत्रिएका भगवान स्वयं गणेशजीले ओम नाम गरेको दिव्य तेसिमको तरिकाले मन्त्रदान गर्नुभयो। जय बोलो एकाक्षरी मन्त्रको। त्यो दिव्य 4 वर्ष तपस्या पुरा गरेर अनेक किसिमको तरिकाले परमात्मा मलाई प्राप्त गर्नेछौ, अब सृष्टि गर्न आज्ञा गर्नेछौ भनेर आज्ञा गरेपछि सृष्टिको प्रकरण त्यही एकाक्षरी ओम नाम गरेका मन्त्रद्वारा अहिले ब्रह्माजीले सम्पन्न गर्नुभयो र भगवान गणेशजीलाई प्रभु वेद शास्त्र ज्ञानी योगी सबै उपनिषदका गोचर हुनुभएका हजुरले मलाई दिएको ज्ञानले म ज्ञान तेसिमको सृष्टि गरेँ भनेर अहिले सृष्टिको सारा प्रकरण निवेदन गरी बक्स्यो भन्ने समनको दिव्य पावन चरित्र अहिले 15 अध्याय पुरा गरेँ। अब 16 अध्यायमा लाँदैछु भन्ने समनको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। श्रुत्वा कथां गणेशस्य हर्षश्चेति जायते पुनः शब्द विप्रेर्षे न तृप्यामि कथामृता। भगवान का दिव्य पावन चरित्रहरू अनंत छन्, उनै अनंत भगवान का नाम अनंत, काम अनंत, रूप अनंत, लीला अनंत छन्। जस्ता काम भयो त्यस्तै नाम र जस्ता नाम भयो त्यस्तै काम गर्ने मेरो परमात्माको दिव्य पावन चरित्र। नैमिषारण्य गरेका परम पवित्र पावन धाम 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा साक्षात मेरो परब्रह्म परमात्मा जुन किसिमको तरिकाले ब्रह्माजी हुनुभयो, ती ब्रह्मा नाम गरेका परमात्माका परम भक्तले आय वेदव्यास नाम गरेको परमात्माको परम भक्त नारायणको अवतारका उपरमा श्री गणेश पुराण नाम गरेको महत्त्वपूर्ण ग्रन्थ अहिले निवेदन गर्दै आउनुभयो। यही कथाका उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा चल्यो। सोमकान्त नाम गरेका तेसिमका सौराष्ट्र नगरका राजा आफ्नी पत्नी सुधर्मा नाम गरेकी पत्नी लिएर आय कुष्ठ रोगले पीडित भएपछि भृगु नाम गरेका ऋषिका आश्रममा गएर साक्षात भृगु नाम गरेका ऋषिद्वारा गणेश पुराण नाम गरेको पुराणको महत्त्व शुद्ध्याउँदै जानुभयो। जय बोलो सिद्ध गजानन भगवानको जय। सुमनामिने सुनेर आयौं साक्षात परब्रह्म परमात्मा गणेशजीका कृपाले ब्रह्मा विष्णु महेश्वर आदि देवता पनि उनैका कृपाले चल्छन्। यहाँनिर अब ब्रह्माजीले दिव्य भगवान गणेशजीको ध्यान आराधना चिन्तन मनन र कीर्तन गरिकन अहिले सृष्टि विषयक प्रश्न सुध्याउनुभयो। त्यो सृष्टिको तेसिमको दिव्य ब्रह्माण्डको महत्त्व र हजारौं ब्रह्माण्ड आफ्ना शरीरमा देखाएर वायु आकाश अग्नि जम कुबेर सारा 10 दिक्पालहरू समेत अहिले त्यो तेसिमको शरीरमा घुमिरहेको देखेपछि ओहो सृष्टि यस्तो पो रहेछ भन्ठानेर अहिले ब्रह्माका तेसिमको आज्ञाद्वारा अहिले अनेक प्रकारका मानसिक रूपमा पुत्रहरूको तयारी गर्नु हो। तेसिमका पुत्रहरू मध्येमा मरीचि रत्रङ्गिरस्य पुलस्य पुलः क्रतु भृगु वसिष्ठ दक्षस्त दशमस्तत्र नारद मरीचि अंगिरस्य पुलस्य पुलः क्रतुर्भृगु वसिष्ठ दक्ष आदि गरेका तेसिमका 10 मानसिक पुत्र समेत ब्रह्माजीले 10 प्रकारको दिव्य सृष्टि समेत गर्नुभयो। हृदय हृदय निकालेको तेस्रो नेत्रबाट निकालेको हुनाले यिनको नाम
रुद्र अवतार भएको पावन कथा अनि उनै गणेशजीको दिव्य चिन्तन मनन र ओम ओमकार रूपी तेसिमको दिव्य तेसिमको मन्त्र जप र गणपते नमः नाम गरेको यो मन्त्रले ब्रह्माजीले दिव्य सृष्टि गरेका पावन कथा पुरा गर्दा हिजोसम्म हामीले तेसिमको उपासना खण्ड अन्तर्गतको दिव्य 15 अध्याय ढुङ्गोमा पुर्यायौं। जय बोलो सिद्ध गजानन भगवानको जय। हरि जय लंबोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लंबोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लंबोदर जय दुर्गे जय जय हरि हर जय सूर्य। श्रुत्वा कथां गणेशस्य हर्षश्चेति जायते पुनश्च वदविप्रसे न तृप्त्यामि कथामृतं भन्नुभएको छ। भगवान श्री गणेश अन्तर्धान भएपछि अहिले भगवान नारायण नाम गरेका परमात्माको परम भक्तले सृष्टिको पालन गर्नका लागि तयारी भएका पावन बेलामा अबका पालीमा कस्तो प्रकारको सृष्टि भयो भनेर सोधिएका खण्डमा अघि नै बताइएको छ। श्रुत्वा स्वरा कला रात्रि रणादि निधनाक्षया जनगण माता जगद्धात्री सृष्टि स्थितिकारिणी एकचोटि तेसिमको तरिकाले भगवान नारायण शयन गरेर कानको तेसिमको काने गुजी चलाउँदा तो कानको मैलबाट दुईवटा दिव्य दैत्यहरू प्रकट भए। यी दुवै दैत्य मधुर कैटब नामेका यी दुई दैत्य अत्यन्त शक्तिशाली बनेर सारा विश्व ब्रह्माण्डको लडाईँ तयारी गर्दा ब्रह्माजीको तेसिमको सारा शक्ति लडाईँ गर्नका लागि तयारी गर्नुभयो। तर ए ब्रह्माजीले अब भाग्दै भाग्दै ब्रह्मनालको तेसिमको कमलका डाँठबाट नारायणका क्षेत्रमा आउँदा अहिले जगतबन्धु जगताधार मेरो परमात्मा शयनमा सुतिरहेको देखेपछि भगवान मेरो प्रभु ब्रह्माजीले अहिलेका पावन बेलामा गणेशजीको ध्यान गर्नुभयो। विष्णुर्नेत्रगतां निद्रां तुष्टाव कमलासन मधुकैटवनाशाय प्रबोधाय हरेरपि। साथमा जगतमाता जगतबन्धु अहिले दुर्गा देवीको समेत स्तुति भो। सोहा सुधा स्वरूपधरा सुधात्मन मात्रार्थ मात्रा सुररूपिणी च पत्री च हत्री जननी जनस्य शतो शतशक्तिरसि त्वमेव। जय बोलो दुर्गा माता को। ब्रह्माजीले अहिले सुतिरहेका नारायणलाई जगाउनका लागि माते निन्द्रा देवीको ध्यान गर्नुभयो। माते हजुर कस्ती त भन्नाले शोधाको स्वरूपले नि पितृहरूको तृप्ति गराई स्वाहाको स्वरूप लिएर देवताहरूको मुख बनेकी हजुरका मुखामृतबाट दिव्य तेजको अधरामृत पान गर्नेवाला सारा देवताहरू हुनुहुन्छ। हे भगवती हजुर दिव्य तरिकाले सृष्टि स्थिति पालन र संहारकी स्वामिनी। हे जगद्धात्री सावित्री तथा संध्या महामाया त्रिशाक्षुधा हजुर सावित्री हुनुहुन्छ। संध्या स्वरूप माया माया त्रिशाक्षुधा हजुर हुनुहुन्छ। हे त्रैलोक्यकी माते हजुरलाई कोटि कोटि नमन छ। जय बोलो दुर्गा माता को।
यसरी साराका सारा ती सिमको तरिकाले जगत जननी माताको दिव्य ध्यान गरेपछि माताका आशीर्वादले अहिले मधुर कैटभ नाम गरेको दैत्यको संहारका लागि मेरो परमात्मा नारायणको निन्द्रा भङ्ग भयो। यो निन्द्राबाट जागेका नारायण र ब्रह्माजीको संवाद भएर उनै साक्षात् परब्रह्म परमात्मा गणेशजीको ध्यान गरेर अहिले नारायण र तेसिमका मधु कैटभमा लडाईँ भयो। बाहु प्रहरणम युद्धम पञ्चवर्ष सहस्राणि भनेको छ। 5000 वर्षसम्म यिनीहरूको लडाईँ भयो। त्यो लडाईँमा दिव्य तरिकाले साक्षात् गणेशजीको दिव्य कृपा प्राप्त गरेका ब्रह्मा र नारायणले आज दिव्य तरिकाले मधुर कैटभ नाम गरेको तेसिमको दिव्य दुष्टात्मको उद्धार गर्नका खातिर स्कन्दम गणेश्वरम देवी पार्वतीं च सुनानि सन्ततो महेश्वर वृता लिलिङ्ग प्रकटम हरिम भन्नुभएको छ। यसरी साक्षात् अहिले एकाक्षरी मन्त्र जप गरेका पुण्यका प्रभावले गणेशजीको कृपाले आज मधुर कैटभसँग लडाईँ गरेर युद्ध सकिने भएन। लौती सिमको तरिकाले वरदान माग भनेर आज्ञा गर्दा तिमीले के वरदान दिदेउला बरु हामीसँग माग भन्ने भो। मधुर कैटभलाई बाचा बधाई मेरो परमात्मा नारायणले अहिले दिव्य तरिकाले बाचा बधाउनु हो र मेरै हातबाट मर भन्ने किसिमको बुद्धि लिएर बुद्धिका अग्रज भएका कार्यका सिद्धि स्वरूप भएका भगवान गणेशजीका कृपाले आज तेसिमको तरिकाले मधुर कैटभ नाम गरेका दैत्यको उद्धार गरिबक्स्यो। जय बोलो सिद्ध गजानन भगवानको जय। यसरी साक्षात् परब्रह्म परमात्मा दिव्य नारायणले पनि मधुर कैटभको उद्धारका लागि साक्षात् तेसिमको गणेशजीको चिन्तन मनन र कीर्तन गरेका पावन कथा गर्दा गणेश पुराणको उपासना खण्ड अहिले 17 अध्याय पुरा गरेर अब 18 अध्यायमा लाग्दैछु भन्ने समयको प्रमाणम यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको जय। राधा सर्वेश्वर भगवानको जय। श्री हरिले षडाक्षरी मन्त्र ओम गणपतये नमः यो कसरी ध्यान गर्नुभयो भनेर सोमकान्त नाम गरेका सौराष्ट्रका राजा जंगलमा बसिरहेका तपस्या गरिरहेका कथावाचकका रूपमा दिव्य वर्ण भएका बिरबो नाम गरेका ऋषिसँग प्रश्न गर्दा भगवान नारायणको ध्यानका लागि मन्त्र जप गर्दा गर्दै जजाप परमं मन्त्रम विष्णु योगेश्वरेश्वरी गते वर्ष सते काले परमात्मा गणाधिप गणपति भगवानको ध्यान जप पूजा पाठले हजारौं वर्ष बितेका भगवान विष्णुले जय जयकार गरे, चिन्तन गरे, मनन गरे, दुबो चढाए, फल चढाए, जल चढाए, परमात्मा दिव्य खुसी हुनुभयो र त्यो मन्त्र बोल्नुभयो। कस्तो यो मन्त्र? तम यो गुणेभ्यो गुण स्वरूप्यो महत्भ्यो व्योमादिभ्यस्तम महान् सत्यरूपः सृष्टिं शान्तं पालनं तं करोषि बारं बारं प्राणिनां दैवयोगा। हे गणेश हजुर कस्ता भन्नाले सर्वात्मा सर्वत्र विचरणशील सर्वशक्ति सम्पन्न सर्वव्यापक सर्वकर्ता सर्वद्रष्टा यस्ता हजुर हुनुहुन्छ। हजुरलाई कोटि कोटि नमन छ भनिकन आज गणेशजीको दिव्य तरिकाले स्तुति गर्नुभयो। अनि त दिव्य तरिकाले मेरो परमात्मा गणेशजीको दिव्य वैकुण्ठमा मन्दिर निर्माण गरिकन काली गण्डकीको शिलाबाट विनायक नाम गरेका भगवानको
प्रतिमा समेत भगवान नारायणले आफ्नो वैकुण्ठमा थाप्नुभयो। यस्तो बताएको छ। जय बोलो कृष्ण गण्डकी माताको। लसत काञ्चन शिखरं चतुद्वारं सुशोभनं प्रतिमां स्थापयामास गण्डकीयोपलैकृता। यो विष्णुले काली गण्डकीको शिलाको गणेशजी बनाएर यसरी दिव्य परमात्माको तेसिमको चिन्तन मनन गरिनुभयो भनेर अहिले आज्ञा गर्दा साक्षात् गणेशजीका कृपाले कार्य सम्पन्न भएका पावन चरित्र यहाँनिर पुरा गरेर 18 अध्यायलाई समेत नमस्कार गरिकन अब उपासना खण्ड 19 अध्यायमा लगिँदैछ। निशमनको प्रमाणम यस अध्यायबाट जय बोलो लक्ष्मी नारायण भगवानको। भक्तले गणेशजीको उपासना गरे भनेर यहाँनिर सोध्नेवाला त्यस किसिमका सोमकान्तका उपरमा भृगु नाम गरेका ऋषि यी ब्रह्माका मानसिक पुत्र हुन्। च्यवन नाम गरेका ऋषिका बाबा यी भृगु ऋषिले आज्ञा गर्दै जानुभयो। पहिलागी विदर्भ देशे राजा भो दानशूर महाबली नामना भीम इति ख्यातो दाता भीम पराक्रम। एकचोटि भीम नाम गरेका अत्यन्त उदार पराक्रमी नाम गरेका राजा हुनुभयो। कौडिल्यले नाम गरेका नगरमा 10 करोड भन्दा धेरै हात्ती भएका घुडसवार सेना यिनका धेरै अगाडि पछाडि लिएर हिँड्ने यिनको ठुलो वैभव थियो। चारु हाँसिनी नाम गरेकी परम प्यारी अत्यन्त सुन्दरी भएकी यिनकी पत्नी तर सन्तान नभएर अत्यन्त पीडा परेर भगवान गणेशजीको ध्यान चिन्तन मनन कीर्तन गरे। पछि गएर यिनलाई अपुत्रस्य गतिर्नैव स्वर्गो वा सुखमेव च पौत्र पुत्र नभएर अत्यन्त चिन्ता परेका पावन बेलामा यिनले अहिलेका पालीमा साक्षात् भगवान गणेशजीको ध्यान गरिन्, चिन्तन गरिन्, मनन गरिन्। उनमा चिन्तन गर्नाले अहिले तेसिमको तरिकाले परमात्मा दिव्य तरिकाले सुमन्तु नाम गरेका र मनोरञ्जन नाम गरेका यिनका 2 अमात्यका साथमा मन्त्रीका साथमा अहिले गएर सारा किसिमका कुराहरू गर्दा भएर सुर्ती अनिर्वक्षकी वाणिज्य कला शास्त्रका मन्त्रीहरूले आएर राजाका साथमा निवेदन गरे। अब हामी दुवैले राज्यको पालन गर्ने, मेरो अथवा मेरो रानीको पूर्वजन्मका कारणले आज समस्या भयो। हामी राज्य छोडेर जानु छ, अब तिमीहरू बस भनेर अहिलेका पालीमा आज्ञा गरेर राजा तेसिमको दिव्य भीमसेन र उनकी पत्नी चारु हाँसिनी दिव्य तरिकाले जङ्गलका क्षेत्रमा जाँदा विश्वामित्र नाम रेखा ऋषिका आश्रममा पुगे। जय बोलो कृष्णचन्द्र भगवानको, सिद्ध गजानन भगवानको। तिमीहरू को हौ, कस्तावस्थामा आयो, यो क्षेत्रमा किन आएका भनेर थाहा विश्वामित्रले आज्ञा गर्दा महाराज तेसिमका भीमले यथार्थ रूपमा जानकारी दिनुभयो। म तेसिमको तरिकाले कौडिल्य नगरको राजा दिव्य तरिकाले भीम र मेरी पत्नी यिनको नाम चारु हाँसिनी आज सन्तानका कारणले अत्यन्त पीडा परेकाले जङ्गलका क्षेत्रमा प्राप्त भयौं। यो दुःख प्राप्त भएको किन हो मेरो स्वामी? हामीलाई भगवानको कुन किसिमको पीडा भयो, कुन किसिमको व्रत तीर्थ जप पूजा पाठ अथवा पूर्व जन्मको संस्कार केमा कमी रह्यो, यो सारा आज्ञा गरिबक्स्यो भनेर विश्वामित्र नाम गरेका राजाका मतलब ऋषिका अघिल्तिर आज्ञा गर्दा अहिले विश्वामित्र उवाच, विश्वामित्रले आज्ञा गर्नुभयो, हेर कर्महरू धेरै प्रकारका हुन्छन्। पूर्व जन्म र अहिलेका जन्मका कर्महरूको फल कसैले अहिलेको तेसिमको जन्मको फल दिन्छन्, कहिले पूर्वको जन्मको संस्कारका कारणले प्राप्त नहुने भावनाले तिम्रो त्यो पूर्व जन्मको यथार्थ स्थिति तिमीलाई बताउँछु, लौ सुन। पहिला तिमीले दिव्य तरिकाले पूर्व जन्ममा
हे राजन, तपाईले ऐश्वर्य मत्त भएर वेद शास्त्र पुराण र लोक परम्परामा आश्रित कुल धर्मको त्याग गर्नुभयो। आफ्नो कुलको पूजा नगर्ने तपाईँ प्रति भगवान सिद्धि विनायक गणेशजी रिसाउनुभयो। त्यसै कारणले तपाईँको देवता कुल देवता गणेश भगवान हुनुहुन्थ्यो, तर तिनको वास्ता नगरेका कारणले हजुरलाई अहिले यो जन्ममा पौत्र जन्मेनन्। तपाईदेखि 7 पुस्ता अघिका राजपुरुषको नाम वल्लभ थियो। ती वल्लभ अत्यन्त मित्रले सम्पन्न थिए। विवाहका अनेकौं वर्ष बिते, तर उनले पछि एउटा छोरो जन्माए। परन्तु त्यो बालक लाटो र बहिरो कुजो जन्मियो महाराज। त्यति मात्र होइन, दुर्गन्धले युक्त भएको त्यो पुत्र देखेर तपाईका 7 पुस्ता पूर्वका तेसिमका वल्लभ नाम गरेका राजाले आजका पालीमा अनेक देवी देवताको स्तुति गरे, तर आफ्नो पुत्र दक्ष नाम गरेको यो पुत्र अत्यन्त तेसिमको तरिकाले समस्या पहिरो लाटो र फोहोरी देखेपछि आफ्नी पत्नी सहित नाम तेसिमका राजा हजुरले पूर्वजन्मका 7 पुस्ता हजुर वल्लभले आफ्नो दक्ष छोरा र तेसिमको पत्नी समेत राज्यबाट निकालिदिनुभयो भन्ने समनको प्रमाण पुर्याउँदा अहिले 19 अध्यायका कथालाई पूरा गरेर अब 20 अध्यायमा लाग्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। आफ्नो छोरो र तेसिमको दिव्य तरिकाले पत्नी घरबाट निस्केका कारणले तेसिमको तरिकाले कहाँ जाउँ, के खाउँ, कसका शरणमा जाउँ भनेर तेसिमको परको क्षेत्रमा जाँदा कुनै तेसिमको सिद्ध गणेशजीका परम भक्त भगवानका गणेशजीको पूजा गर्ने कुनै सन्तको दर्शन गर्ने बित्तिकै ती दक्ष नाम गरेका तेसिमका राज वल्लभका छोरा कमलाका सुपुत्र अत्यन्त आँखा देख्ने भए, कान सुन्ने भए, साराका सारा चिन्तन मनन कीर्तन गर्ने भए। नगरमा गएर साराका सारा प्रजालाई आफ्नो परिचय दिँदै मेरा बाबा वल्लभ र कमला मेरी मेरी आमाद्वारा म अत्यन्त पीडित बनेको, तर आज कुनै भक्त साक्षात गणेशजीको भक्तका प्रभावले मेरा सारा कर्म र दोष नष्ट भएर म यो अवस्थामा धन्य छ। नगरवासी जो भगवानको ध्यान गर्छ, चिन्तन गर्छ, गणेशजीमा चित्त लगाउने वालाको हो कुन चाहिँ सज्जन छन् भनेर अहिले तेसिमका दक्ष नाम गरेका यिनका पुत्रले आज्ञा गर्दा हे नागरिक सज्जन, यहाँ आउँदा कुनै तपस्वी ब्राह्मणका शरीरको 22 वर्षले मेरो सारा पाप नष्ट भयो। अब यो सारा कुरा मलाई निवेदन गरी बक्स्यो भनेर अहिलेका पालीमा आज्ञा गर्दा विश्वामित्रले यही कथा निवेदन गर्दै आउनुभयो। हेरी बक्स्यो। त्यति बेला तपाईको पूर्वजन्म सफलीभूत भएपछि अहिले विनायकको स्वरूप बनेर ब्राह्मण रूप आउनु भएको कथा र ती विनायक नाम गरेका परमात्माको दिव्य त्यहाँ चिन्तन भयो। त्यो बेलामा दक्षले परमात्मा श्री गणेश पृथ्वी हजुर, आकाश हजुर, चन्द्रमा हजुर, तारा हजुर, सारा संसारमा हजुर नै हुनुहुन्छ। भूत भविष्य वर्तमान कान्ति श्री सम्पत्ति हजुर हे गणेशजी हजुर। युग शास्त्र वेद पुराण 64 कला उपनिषद पनि हजुर हुनुहुन्छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र पनि हजुर हुनुहुन्छ। हजुर नै देश परदेश क्षेत्र पुण्य क्षेत्र हे गणेश हजुर नै अपरमेय योगी ज्ञान हुनुहुन्छ। पाताल वन उपवन औषधि लता वृक्ष कला कुन्न यी साराका क्षेत्रमा हजुर हुनुहुन्छ। औषधयश्च लता वृक्ष कन्द मूल फलानि च अन्नजा जरजा जीवा स्वेदेजा उद्भिजा अभे हजुर। अन्न जरायुज स्वेद उद्भिज आदि गरेका 4 प्रकारका तेसिमका सृष्टिका कारण पनि हुनुहुन्छ। ऋषिमा काम क्रोध लोभ मदमात्सर्य दया क्षमा निन्द्रा तन्द्रा यी सारा हजुर नै भएका हुनाले हे परमात्मा हजुरलाई कोटि कोटि नमन छ भनेका यस सिमको तरिकाले दक्षले स्तुति गर्दा परमात्मा गजानन अत्यन्त प्रसन्न हुनुभयो।
अब हजुरले वरदान मागी बक्सो हे दक्ष भनेर अहिलेका पालीमा परमात्मा देशिमका गणेशजीले निवेदन गर्नुभयो। हेरा हुन त तिमीले मेरो स्तुति गर्यौ तर तिम्रो शरीरको बहिरोपन, अन्धोपन, फोहोरीपन अनि अत्यन्त अङ्गभङ्ग भएका सारा सध्याउने काम मेरो परम भक्त मुदगल नाम गरेको ऋषिको स्पर्शले भएका हुनाले त्यो मुदगल नाम गरेको मेरो परम भक्तसँग वरदान मागेका खण्डमा साराका सारा तेसिमका शक्ति प्राप्त गर्ने कुरामा निश्चिन्त छौ। म अहिले बिदाई हुन्छु भनेर साक्षात् गजानन दक्ष नाम गरेका कमला र तेसिमका भल्लालादि गरेका ऋषिबाट बिदा हुनुभयो भन्ना अहिले 20 अध्याय कथा पुरा गरेर 21 अध्यायमा लाग्दैछु भन्ने सबनको प्रमाणम यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको जय। बल्लभका छोरा बालक दक्ष अत्यन्त विह्वल बनेर चारैतिर गणेशजी गएपछि चिन्तामा हुनुभयो। यो पाली मुदगल नाम गरेका ऋषि आएर दिव्य सम्झाउनुभयो। कस्मै चित परिप्रक्ष तोरिताया दिजातै आत्यन्तिम दर्शितं तेन बहु शिष्योपशोभितं। शिष्यहरूका साथमा आएका मुदगल नाम गरेका ऋषिले ती दक्षलाई सारा अलङ्कृत गरेका विधिपूर्वक मेरो परमात्माको दर्शन गराए। अहिले दिव्य त्रिकाले दक्षले तेसिमको त्रिकाले मुदगल ऋषिसँग साराका सारा प्रश्न गरेर परमात्मा भगवान गणेशजीको कृपाले अहिले मैले हजुरको तेसिमको स्थितिद्वारा भगवानको स्थितिद्वारा उनै गजाननलाई प्रसन्न बनाए। आज मेरो मनोकामना सिद्ध गरी बक्स्यो। भगवानको दिव्य दर्शन मैले किन बार बार पाइन भनेर आज्ञा गर्दा महाराज मुदगलले आज्ञा गर्नुभयो। दिव्याम्बरधरं भ्राज विष्णु द्विषाण कपुरस पुष्करम कुण्डले प्रावयन छुत्यो सूर्यबिम्बो परे। साक्षात् गणेशजीको स्वरूपमा आएका ती मुदगल नाम गरेका ऋषिले भगवान गणेशजीको अनन्त महिमा छ। उनैको चिन्तन मनन र कीर्तन नगरी जीवन बित्यो भने तेसिमको तरिकाले व्यर्थ हुने भए हुनाले तिमीले भगवान शिवजी गणेशजीको चिन्तन गर्नु छ। जय बोलो सिद्ध गजानन भगवानको जय। साक्षात् परब्रह्म परमात्मा सिद्ध गजानन गणेशजीको अहिले 22 अध्यायका उपासना खण्ड अन्तर्गतमा अब त्यो सिसिमको दक्ष नाम गरेको परम व्यक्तित्व आय। मुदगल नाम गरेका भगवान गणेशजीका परम भक्तको स्पर्शले उनको अत्यन्त शुद्ध गति प्राप्त भयो। त्यो शुद्ध गति प्राप्त गर्नका लागि विश्वामित्रले निवेदन गर्नुहुन्छ। यहाँनिर आएका दिव्य परम पुत्र देशिमको परम भक्तका लागि हे राजन हजुरले जिज्ञासा गर्नुभयो। म हजुरको विषयमा अत्यन्त स्पष्ट पार्नेछु। पहिला सिन्धु देशको पल्ली नाम गरेको नगरीमा एकजना अत्यन्त भगवानका परम भक्त कल्याण नाम गरेका वैश्य बस्थे। तिनकी पत्नी इन्दुमती नाम गरेकी अत्यन्ती परम प्यारी। उनले समय भएपछि ती दुवै उत्तम गुणबाट दिव्य पति र पत्नीबाट पुत्र पैदा गरे। पुत्रको जन्मोपलक्ष्यमा कल्याण वैश्यले ब्राह्मणहरूलाई कल्याण प्रददौ धेनु वस्त्रालङ्कराणि च भनेको छ। धेनु वस्त्र गाई वस्त्र गरगहना सुवर्ण सारा दिनुभयो। त्यसकारणले छोराको नाम बल्लाल राख्दा भए। कल्याण नाम हेरेर इन्दुमती नाम गरेकी देशिमकी वैश्यकी पत्नी र वैश्य पुत्रकाबाट पुत्रको रूपमा अहिले बल्लाल जन्मे। यी बल्लाल दिनौं गाउँदेखि बाहिर गएर नित्य भगवान श्री गणेशको पूजा गर्थे। एक दिन बल्लाल सहित साराका सारा सबै किशोरहरू वनमा गएका पावन बेलामा
त्यहाँ नाना थरीका दिव्य किसिमको भगवानको किसिमको मनोकल्पित कार्य गरेर के चित्र ननिर्तुस्तत्र यथेष्टम देव भक्तितः भनेको छ। कसैले साथीहरूले गणेशमा भक्ति गर्ने, कीर्तन गर्ने, मनन गर्ने, अनि कसैले काठ ल्याउने, कसैले पालुवाका सामग्री बनाउने, कसैले किसिमको धुलाको गणेशको चित्र बनाएर सुन्दर मन्दिर तयारी गर्ने, धूप दीप नैवेद्य लता पुष्प अक्षता सारा चढाएर भगवानको निवेदन गरेर यिनीहरूले पूजा गरिरहन्थे। एक दिन बल्लालका गाउँका साथीहरू, बल्लालका पिता कल्याण वैश्य र उनकी पत्नी अत्यन्त किसिमकी परम प्यारी अहिले को त भन्दा इन्द्रमती रिसाएर आफ्ना पुत्रले गरेर गणेशको किसिमको पूजा गरिरहेको भावबाट अत्यन्त च्युत गरेर भगवान गणेशजीको आराधना गरेको त्यो सारा क्षेत्रलाई दूषित गराइन्। चिक्षेप तुरत पश्चात देवम सिन्दुर सुन्दरम दुखी गराइन्। खुट्टाले कुल्चेर उत्यै छन् र छोरालाई घरमा लिएर आइन्। बिचरा ती छोरा बल्लाल अत्यन्त पीडामा थिए। त्यसपछि साक्षात् त्यसको रिसाएका कल्याण नाम गरेका वैश्यले गणेशको मन्दिर भत्काएर घर फर्केपछि अत्यन्त दुष्ट रूपमा परिणत भए। कल्याण वैश्य वनबाट फर्केपछि बल्लालले भगवान किसिमको गणेशको चिन्तन गर्दै, हे भगवान, हजुरको नाम विघ्नारी भनेर जगतमा जपिन्छ। यदि हजुरले दुष्ट र विघ्नहरूको नाश गर्नुहुन्छ भने तपाईलाई दुष्टान्तक भनेर किन पुकार्नु पर्यो? आज म यो समस्यामा परेको छु। मेरो किसिमको पूजा भङ्ग गरिएको छ। हजुरले दिव्य अवतारले बक्स्यो भनेर अहिलेका पालीमा आगे गर्दा ब्राह्मणको स्वरूप लिएर मेरो भगवान सिद्ध गजानन प्रकट हुनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। बल्लालले दिव्य मेरो परमात्मा भगवानको दिव्य स्तुति गरे। त्वमेव मातासि पितासि बन्धु त्वमेव कर्तासि चराचरस्य निर्मासि दुष्टाश्च खलश्च साधुन यो नौ विनर्यौ विनयं तथापि। हजुर नै माता, हजुर नै पिता, हजुर नै रक्षक, हजुर नै भक्षक हो। आज हजुरले ममाथि कृपा गरी बक्स्यो भनेर अहिले बार आज्ञा गर्दा, हे परम प्यारे, तिम्रो नामबाट नै मेरो नाम प्रचारित हुनेछ। बल्लाल विनायक नामद्वारा म यो क्षेत्रमा गणेशको मूर्ति मन्दिर बनेर रहनेछु भनिकन साक्षात् परब्रह्म परमात्माले आफ्ना परम भक्तलाई आश्वासन र किसिमको मन्दिर निर्माण गरेर कार्य सम्पन्न गराउनु भो भनेर आज्ञा गर्दा अहिले दिव्य तरिकाले विश्वामित्रले सुनाएको यो पावन चरित्र 22 अध्याय समेत पूर्ण गरियो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको, राजा सर्वेश्वर भगवानको। पापनाशन परकम्पन्य संयोगादिमुवात् पर्वतो यथा अनेक प्रकारका किसिमका तरिकाले हिमालयहरू पर्वतहरूका क्षेत्रमा चिन्तन मनन कीर्तन गरेको पावन क्षेत्रको यो पावन अध्याय सक्रेतु नलिनीं याते तत्पुरं तवगामः बृहस्पति पुरोगाम संस्थापत्र स्थितं सुनान् साक्षात् सिद्ध गजानन भगवान देवराज इन्द्रको तेसिमको वीरभट्टी किरा नाम गरेको क्षेत्रमा बनेर अमरापुरी नाम नदीका क्षेत्रमा रहेका पावन बेलामा साक्षात् भगवान गणेशजीले अहिले कृपा गर्नुभयो। पालै सन्धिको सबै पैरमन्त्रम सचिन तथा कथम प्रसन्नतां यावत् गौतम मुनि सत्तमा 30 का गौतम नाम गिरीका मुनिमा उत्तम भएका
किसिमका राजा गौतमजीले भगवान गणेशजीको चिन्तन गर्ने तरिका यहाँनिर सिकाउनुभयो। त्यो तरिकाबाट अत्यन्त प्रसन्न भएका भगवान गणेशजीले आफ्ना किसिमको दर्शन दिएर गौतम नामगिरीको ऋषि र उनकी पत्नी अहिल्याका उपरमा तिमी पतिव्रता नारीमा सर्वश्रेष्ठ नारी पनि हौ भनेर सिद्ध गजाननको कृपा गरेका पावन चरित्र यहाँ पुरा गर्दा आज गाम वै सकृ नलिनी कुशतो निर्पस्तर्वेशम तत्र देवानां श्रुत्वा वाक्यानि सादरं भनेर यहाँनिर अत्यन्त मिठो आदरयुक्त वचनमा निवेदन गरेका पावन कथा अहिले निवेदन गर्दा साक्षात् गणेश पुराणको अहिलेका पालीमा 34 अध्याय सुरुवात हुँदैछ भन्ने समनको प्रमाण हुने सत्यबाट जय बोलो सिद्ध गजानन भगवानको। कदम्ब वृक्ष सतले निधाय नासाग्र दृष्टिं परमानशेष मनु निरुद्यात जजापमन्त्रं षडक्षरं जम्बरि पुनरिन्द्र। हे रुक्माङ्गद देवराजेन्द्रले कदम्ब वृक्षको फेदमा परमासनमा बसी नाककुटुकोमा दृष्टि बाँधेर भगवान गणेशजीको ओम गङ्गणपते नमो नाम गरेको स्तोत्र जप गर्नुभयो। त्यो स्तोत्रबाट अत्यन्त खुसी भएका भगवान गणेशजी इन्द्र कागेलतिर आएर वरदान माग भनेर आज्ञा गर्दा अत्यन्त तेसिमको इन्द्रले आज्ञा गरे। ब्रह्मादयो पिनो देवा विदुस्त्वं सकदीश्वरः गुडांस्तं महाभावो सृष्टित्यन्तकालिनः। ध्यान सुनो है नबोल्नु। दिक्पाल सहित भएका ब्रह्मादि सृष्टि आदि हरिणी हे जगतका कर्ता भएका हे परमेश्वर म हजुरको महिमा कसरी गानु। हे विघ्नेश्वर हजुरका गुण रूप यावत तिसिमका महिमा बताउन कसले सक्ने र आज म अत्यन्त लुब्ध भई दुःखी भई दुर्भाग्यवश मुनि पत्नी अहिल्याको धर्मनाश गर्नका लागि तिसिमको तत्पर भई यो तिसिमको अधोगति भोग्नु परेको छ। यो अधोगतिबाट मेरो तिसिमको उद्धार गरी बक्स्यो भनेर अहिलेका पालीमा आज्ञा गर्दा श्री विनायक उवाच भगवान गणेशले आज्ञा गर्नुभयो। हेर तिम्रो जपले अत्यन्त खुसी भइको मैले म तिमीलाई अर्को यो वर पनि दिन्छु। तिमी भन्दा आफ्नो इन्द्र पदमा स्थित भएर रहनेछौ। तिमीलाई मेरो विस्मृति कहिले पनि हुने छैन। जुन बेला तिमीमाथि सङ्कट आइलाग्छ त्यो बेला मेरो सम्झना गर्नेछौ। मैले अहिले तिम्रा सामु प्रकट भएर सबै कामना परिपूर्ति गरिदिए। यो कदम्बपुर अवदेखि संसारमा चिन्तामणिपुरबाट विख्यात हुनेछ। यहाँ दिव्य तरिकाले चिन्तन मनन कीर्तन गरेका खण्डमा साक्षात् म खुसी भएर सबै भक्तको मनोकामना परिपूर्ति गरिदिनेछु भनेर अहिले अहिल्याद्वारा नाम तिसिमको श्राप परेका इन्द्रले साक्षात् गणेशजीको चिन्तन मनन र कीर्तन गरेर आफू तिसिमको दिव्य योनिबाट पुनः तिसिमको इन्द्र पद प्राप्त गरेको पावन चरित्र आज्ञा गर्दा अहिले सिद्धिविनायक गणेशको दिव्य गणेश पुराण 35 अध्याय उपासना गर्न लाग्दैछौ भन्ने समनको प्रमाण सत्यबाट जय बोलो सिद्ध गजानन भगवानको। ब्रह्माजीका उपरमा वेदव्यासजीले आज्ञा गर्नुभयो। रुक्माङ्गद नामगिरीका तिसिमका राजाले गरेका भगवान गणेशजीका कथाहरू सुन्न पाऊँ भनेर अहिलेका पावन वेदामा आज्ञा गर्दा अहिले यी रुक्माङ्गद नामगिरीका तिसिमका भगवानका परम भक्त इति श्रुत वचस्तेषाम् अहं रुक्माङ्गदो निरपक्वहं मतिर्दुष्टा कुंस्वाखण्डित विग्रह भनेको छ। साक्षात् परब्रह्मा परमात्मा गणेशजीमा चिन्तन मनन कीर्तन गरिरहेका यी तिसिमका रुक्माङ्गद नामगिरीका राजाले अहिले उसको प्रतिमा बनाएर भगवान गणेशजीको ध्यान गरे, चिन्तन गरे, मनन गरे, कीर्तन गरे। साक्षात् परब्रह्म परमात्माले अहिले तिसिमको त्यो उसको सिंहासनबाट परमात्मा प्रकट भएर रुक्माङ्गदका उपरमा साक्षात् तिसिमको तरिकाले दर्शन दिएका पावन कथा परिपूर्ति गर्दा 35 अध्याय पुरा गरेर अब 36 अध्यायमा ध्यान आकृष्ट गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। रुक्माङ्गद अहिले आश्रममा दिव्य तरिकाले बाहिर गएका बेलामा मुकुन्दा कृष्ण ऋतुमा डढेको महात्मण्डले यही कामदेगाको डढेर समस्या परेका बेलामा
ब्रह्मा नाम गरेका ऋषिले अहिले देवताले आफ्नो किसिमको दिव्य किसिमको वेदव्यासजीलाई सुनाउँदै जानुभयो। इतुक्त्वा तन्मुनिं सर्वान् प्रयौ मातरौ प्रति प्रपच्यतं गृहस्मदो पदं दुष्टेधिका मुखे। गृहस्मद नाम गरेका ऋषिले आफ्नो किसिमको सम्पूर्ण कार्य सिद्धिका लागि परमात्मा सिद्धि विनायक गणेशको दिव्य चिन्तन मनन कीर्तन गरेको पावन अध्याय अहिले 36 अध्याय पनि पूर्ण गरेर अब 37 अध्यायमा दिव्य लगिँदैछ भन्ने समयको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। एवं मां गुरु विघ्नेश यदि तुष्टो खिलार्थकृत प्रपवनञ्च पुष्पकं नाम्ना ख्याति यातु सुरेश्वर। यो परम दिव्य क्षेत्रमा म हजुरको चिन्तन गरिरहेको छु भनेर यी गृहस्मद नाम गरेका अर्का ऋषिले भगवानको दिव्य चिन्तन मनन कीर्तन गरिरहेका बेलामा गणेश गृहस्मद ऋषिलाई यसरी वर प्रदान गर्नका लागि त्यहाँ प्रकट हुनुभयो। त्यो पावन बेलामा अत्यन्त खुसी भएका गणेशले साधो साधो महाभाव प्रसन्ने मयि दुर्लभम भक्त्यानां त्रिषु लोकेषु न किञ्चित् मुनिपुङ्गवः। अनात्मा किसिमको तरिकाले अमलेश्वर विमलेश्वर स्वरूप भएको मैले आज एक गृहस्मद तिम्रो परमा दिव्य पैदा भएर तिमी माथि कृपा गर्नका लागि तयारी भई लौ त वरदान माग भनेर आज्ञा गर्दा साक्षात् परब्रह्म हजुरमा भाव भक्ति कृपा ममाथि बलिरहोस्। हजुरको दिव्य मूर्ति प्राण प्रतिष्ठा गरेर सदा सदा आराधना गरिरहनेछु। भाव भक्ति मबाट टाढा नजाओस् भनेर आज्ञा गर्दा गणेशजीबाट वरदान प्राप्त गरेका किसिमका गृहस्मद नाम गरेका यी ऋषिले अहिलेको पावन बेलामा दिव्य तरिकाले परमात्मा श्री गणेशजीको भजन कीर्तन मनन चिन्तन त्यो पावन क्षेत्रमा मन्दिर निर्माण गरेर साकार्य सम्पन्न गर्दै हुनुहुन्छ भन्ने समनको पावन अध्यायमा यहाँनिर आज्ञा गर्दा अब 39 अध्यायका दिव्य कथामा प्रवेश गराउँदैछु भन्ने समनको प्रमाण यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। अनेक ऋषिहरूले तपस्या गरेर ध्यान गरेको कथा प्रत्येक अध्यायमा व्याख्या गरेको छ। गणेश पुराण यस्तो पुराणहरू छ। अब यहाँ त्रिपुरासुरले कसरी गणेशको स्तुति गरे यो कथा सुन्न पाऊँ भनेर 39 अध्यायमा यहाँनिर प्रश्न बिछाउँदा त्रिपुरासुर नाम गरेका यी दैत्यले कश्मीरका पहाडमा पाइने पत्थरमा गजानन भगवानको दिव्य मन्दिर बनाएर मूर्ति बनाएर प्राण प्रतिष्ठा गरेर यिनले भगवान गणेशको ध्यान गरे। यी त्रिपुरासुरको थिए भने अनि विद्युन्माली कमलाक्ष र तारकाक्ष नाम गरेका यी तीनटा दैत्य हुन्। तारकासुर नाम गरेको एउटा दैत्य यो दैत्यले तीनवटा पुत्र मानसिक रूपमा प्राप्त गरेर यसले यिनीहरूलाई छोडिदिए थियो। भगवान शिवजीले दिव्य तारकासुर नाम गरेका दैत्यको उद्धार गरेपछि शिवजीको परम किसिमको कार्य सम्पन्न गर्न यी 3 प्रकारका किसिमका तरिकाले तारकासुर विद्युन्माली र कमलाक्ष नाम गरेका त्रिपुरले भगवान गणेशको असंख्य स्तुति गरे। ततः स त्रिपुरो दैत्यो गजानन वरोद्धुत निर्लोकान् पालयामास देवानां अकृते रतः भनेको छ। हुन त शिव पुराणमा पनि यही कथा आउँछ। त्रिपुरासुर नाम गरेका दैत्यले ब्रह्माजीको तपस्या गर्नका लागि त्यो पुष्कर नाम गरेका क्षेत्रमा गएर तपस्या गरे। भगवान शिवजी पनि खुसी हुनुभयो, ब्रह्माजी खुसी हुनुभयो। उनीहरूले 3 पुरमा बसे सुनको चाँदीको र फलामको। अब यहाँ गणेश पुराणका आधारमा हेर्दा उनीहरूले गणेशजीको आराधना गरे। यसरी एउटै कथालाई यसरी कथा लैन्छ। यो पुराणहरूको आफ्नो विशेषता हो। कल्पभेदका कारणले यिनीहरू सबै कथाहरूलाई हामीले स्वीकार्नुपर्छ र मान्न परेको कथा यहाँनिर वर्णन छ। अहिले दिव्य तरिकाले अत्यन्त खुसी हुनुभएका किसिमका त्रिपुरासुरका परमा
भगवान दिव्य प्रकट हुनुभयो। वरदान आएका भनेर आज्ञा गर्दा नमर्ने वरदान दिइबक्स्यो भनेर आज्ञा गर्दा यो हुन मिल्दैन निमित्त राख भनेपछि हामीले दिव्य तरिकाले तेसिमको तरिकाले समवर्तक नामले काम्यक लागेका बेलामा एक निमेषका लागि 3 पुर जोडिन्छौँ। त्यो बेलामा तेसिमको तरिकाले शिवजीका त्रिशूलले मात्र हाम्रो मृत्युस भनेर अहिलेका पावन बेलामा स्तुति गर्दा भगवान गणेशले तथास्तु आज्ञा गरिबक्स्यो। जय बोलो सिद्ध गजानन भगवानको। अत्यन्त शक्तिशाली बनेका यी त्रिपुरासुरहरू मध्येमा कमलाक्ष विद्युन्माली र तारकासुर नामेका यी दैत्यले सुनको चाँदीको र फलामको पुर भनेको सहर तयारी गरेर साराका सारा क्षेत्रमा दुःख दिन थाले। अनेक प्रकारका बहुमूल्य रत्न जडित बनाएका ती सिमका यी पुरहरूमा अहिलेका पालीमा सङ्कट दिएपछि सारा देवी देवताहरू अहिलेसम्म सङ्कटमा परे। अग्नि सङ्कटमा, वरुण सङ्कटमा, इन्द्र जमदग्नि साराका सारा ऋषिहरू यसरी सङ्कटमा परेका पावन बेलामा भगवान सिद्धि विनायक गणेशजीको ध्यान गर्नका लागि सारा देवताहरू जत भए। देवाउजु नमो नमस्ते परमार्थ रूप नमो नमस्ते खिल कारणाय नमो नमस्ते खिल कारकाय सर्वेन्द्रियाणाम् अधिवासिनेऽपि नमो नमो भूतमयाय तेस्तु नमो नमो भूतकृति सुरेश नमो नमो सर्वधियां प्रबोध नमो नमो विश्वलयुत भवाय नमो नमो विश्वभृति किलेश नमो नमो कारण कारणाय नमो नमो वेद विदाम दृश्य नमो नमो सर्व परप्रदाय। सिद्ध गजानन भगवानको भगवान गणेशजीलाई नमो नमस्कार छ। अखिलका पनि अखिलेश्वर दिव्य तेसिमका सबै इन्द्रियहरूका स्वामी भएका हे तेसिमको परमात्मा हजुरका उपरमा बार बार वन्दन छ। भूत बनेका प्राणीहरूका दिव्य तेसिमको सृष्टि र स्थिति पालनको लागि तयारी हुनेवाला हजुरलाई नमो नमन छ। हे सर्वका तेसिमको बुद्धिका कारण भएका हे विश्वको लय गर्नेवाला हे विश्वको सृष्टि गर्नेवाला कारणका पनि कारण भएका हे वेदका तेसिमको विशारद हुनेवाला यस्ता हजुरलाई कोटि कोटि नमन छ। नमो नमो कारुणिकोत्तमाय नमो नमो ज्ञानमयाय तेस्तु नमो नमो ज्ञान विनाशनाय नमो नमो भक्त विभूतिदाय अज्ञान रूपी अंधकार नष्ट गर्ने हे करुणाका सागर हे भक्तका तेसिमका विभूषण स्वरूप हुनेवाला हजुरलाई कोटि कोटि नमन छ। नमो नमो भक्त विभूति हन्त्रे नमो नमो भक्त विमोचनाय नमो नमो भक्त विवन्दनाय नमो नमस्ते प्रभु भक्त मूर्ति। भक्तको सङ्कटलाई मोचन गर्ने भक्तको बन्धनलाई तेसिमको फुकाउने हे प्रभवक्ति मूर्ति स्वरूप भएका हे साक्षात् गणेशजी हजुरलाई कोटि कोटि नमन छ भनेका अहिलेका पालीमा दिव्य तरिकाले स्तुति गर्दा सारा देवताका गिल्तिर परमात्मा गणेशजी आउनुभयो। यो स्तोत्र जसले बिहान बेलुका पाठ गर्छ तिनीका उपरमा अत्यन्त खुसी हुनेछु लौ त वरदान माग भनेर अहिले देवताका उपरमा आज्ञा गर्दा त्वयै वास्या भयं दत्यं सर्वामर समूहत अतस्म सङ्कटं प्रातः सङ्कटान् मोचया सुन। हामीलाई त्रिपुरासुर नामेका दैत्यहरूले अत्यन्त दुःख दिएका कारण यो सङ्कट मोचनका लागि हजुरको ध्यान गर्यौँ भनेपछि गणेशौवाच गणेशजीले आज्ञा गर्नुभयो
यो सङ्कटबाट स्तुति किसिमको मुक्ति गराउन अहिले सङ्कट मोचनको मेरो दिव्य चिन्तन गरेका छौ। हे साराका सारा देवता, तिमीहरूमाथि म तो कार्य सम्पन्न गर्छु भनेर भगवान गणेशले ब्राह्मणको रूप लिएर त्रिपुरको सम्मुख जानुभयो र बहुमूल्य सिंहासनमाथि त्रिपुरासुर नामेका दैत्यहरूलाई देख्नुभयो भन्दा अहिले गणेश महापुराणको उपासना खण्ड अन्तर्गत अहिले 41 अध्यायमा अवध्ययन लगियो भन्ने सबनको प्रमाण। यस अध्यायबाट जय बोलो सिद्ध गजानन भगवानको। गणेशजी ब्राह्मणको रूप लिएर त्रिपुरासुर नामेका दैत्यहरूको क्षेत्रमा जानु अनि उनीहरूले घरमा आएको देखेर ब्राह्मणलाई बहुत त्रिपुरासुर नामेका दैत्यहरूले स्वागत गरे। कहाँबाट आउनुभयो, किन आउनुभयो, सारा सोधे। ती कलाधर स्वरूप ब्राह्मणको रूप धारण गरेका ब्राह्मणले गणेशजीले आज्ञा गर्नुभयो, हेर अखिला सम्पदेस्तु दृष्ट्वा तृप्तास्त साम्प्रतम्। हेर सबै संसारमा जगतमा म कहाँबाट आएँ किन आएँ यो हजुरहरूलाई खासमा केही चाहिँदैन, तर जेसुकै भए पनि तिमीहरू सम्पूर्ण पुरमा वैभवले सम्पन्न छौ। तपाईहरुको जस्तो सम्पत्ति देखिरहेका हामी सारा ब्राह्मणले त्यो सम्पत्ति कैलाश ब्रह्मलोक वैकुण्ठ इन्द्रादिहरूमा पनि तपाईहरुको जस्तो सम्पत्ति देख्न पाइँदैन भनेर अत्यन्त प्रशंसा गर्दा दैत्यले आज्ञा गरे, हरिभक्ष यो सम्पत्ति विशेष भगवान गणेशजीको तेसिमको कृपाले प्राप्त भएको हो। त्यसकारण मलाई मेरो विशिष्ट सम्पत्ति दर्शन गराउनु भएपछि मैले पनि तपाईमा चाहेको विषय प्रदान गर्नेछु। हे ब्राह्मण, हामीहरू तपाईँ जस्ता सुपात्रलाई प्यारो प्राण पनि दिन सक्छौँ। लौ तेसिमको तरिकाले आज्ञा गरिबक्स्यो भनेर ती ब्राह्मणमाथि आज्ञा गर्दा ती कलाधर वाच ती गणेश रूप धारण गरेका ती ब्राह्मणले आज्ञा गर्नुभयो, हेर्नुहोस् हे दैत्यराजहरूको सम्पत्ति देखेर के चाहिँ लाभ छ। तपाईको नम्रताबाट म प्रसन्न भएँ। म तपाईको तो त्रिपुर जुन फलाम चाँदी र सुनबाट बनेका ती पुरहरूको संयुक्त रूप हो, त्यसलाई मेरो कलाबाट एउटै बाणमा हानेर खडा गरिदिन्छु। तपाईँ त्यसमा स्थित भएर चिरकालसम्म सुखपूर्वक रमाउनुहोस्। तपाईको यस त्रिपुरलाई देवता यक्ष गन्धर्व सर्प कसैले पनि भेट्न सक्दैनन्। आफ्नो क्षेत्रमा विराजमान हुनुभयो भनेर अहिले आज्ञा गर्दा तेसिमको गणेशको ब्राह्मण रूप धारण गरेका गणेशको मोहमा परेका तेसिमका त्रिपुरहरूले त्यो त्रिपुर एउटै बन्नुभयो। स्वर्ग मर्त्य पाताल विशाल आकार देखिएको त्रिपुरका उपरमा अहिलेका पालीमा नमत्य श्रेष्ठ इत्येवं गर्भ दर्प समन्वित त्रैलोक्य माया ब्राह्मणं मथमा ब्रवीत तेसिमको तरिकाले मोहमा पारेर अहिलेका पालीमा साक्षात् तेसिमको परमात्मा कैलाशाधिपतिलाई यस किसिमको त्रिपुर मोचनका लागि तिनै ब्राह्मणद्वारा दिव्य तरिकाले अभिप्रेरित गरिरहेछ भन्ने सम्मनको प्रमाण पुर्याउँदा 41 अध्याय कथा पुरा गरेर अब 42 अध्यायमा लगिरहेछ भन्ने सम्मनको प्रमाण। यस अध्यायबाट जय बोलो कैलाशाधिपति भगवानको।